हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा हाम्रो मेन टपिक रहेको छ डेली युज्ड सेन्टेन्सेस। आजको भिडियो लेक्चरमा मैले 120 भन्दा बढी दैनिक जीवनमा प्रयोग हुने सेन्टेन्सेसहरू लिएर आएको छु। दैनिक जीवनमा हामी जति पनि सेन्टेन्सेसहरू बोल्छौँ नेपालीमा, अब ती नेपाली सेन्टेन्सेसहरूलाई हामी अङ्ग्रेजीमा कसरी ट्रान्सलेट गर्न सक्छौँ, ती ट्रान्सलेटेड सेन्टेन्सेसहरू चाहिँ आज म यो भिडियो लेक्चरमा मैले लिएर आएको छु। अब हामीले इङ्ग्लिस सिक्नको लागि सबभन्दा मुख्य कुरा के हो भने हामीले जानेको वर्डहरू, भोकाबुलरीहरूलाई अनि सेन्टेन्सेसहरूलाई बारम्बार के गर्नुपर्छ, तिनीहरूलाई रिभिजन गर्ने, तिनीहरूलाई एकदम रिपिटेडली देखेर हेरिरहने, तिनीहरूलाई माइन्डमा खेलाइरहने गऱ्यो भने के हुन्छ, तिनीहरू चाहिँ हाम्रो मेमोरीमा बस्छ क्या। जसले गर्दा के हुन्छ, हामीलाई आवश्यक परेको बेलामा ती चिजहरू बोल्न एकदमै सजिलो हुन्छ। तर सेन्टेन्स बनाउने काम त्यति सजिलो त छैन। आफैमा त सजिलो छ, तर मेहनत एकदम लाग्छ। सो सेन्टेन्सेस बनाउनको लागि हामीलाई सबभन्दा महत्त्वपूर्ण चाहिने मेन की पोइन्टहरू के हो भन्दा, पहिलो हो सिम्पल सेन्टेन्सेस, दोस्रो टेन्सेस, तेस्रो मोडल भर्ब्स र चौथो एडभान्स्ड स्ट्रक्चर्स। अब यदि यिनीहरू टेन्सहरू, मोडल भर्ब, अरू एडभान्स स्ट्रक्चरहरू, सिम्पल सेन्टेन्सहरूको बारेमा हामीलाई राम्रोसँग थाहा छ भने हामी सेन्टेन्सेसहरू बनाउन सक्छौँ। र जो साथीहरू चाहिँ सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ, टेन्सहरू राम्रोसँग सिक्नु भएको छ, उहाँहरूको लागि चाहिँ आजको भिडियो लेक्चर झनै बढी महत्त्वपूर्ण हुन्छ, किनकि उहाँहरूले चाहिँ यहाँबाट ट्रान्सलेसन गर्न पनि सिक्नुहुन्छ। र एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु भने, मैले जति पनि नेपाली सेन्टेन्सेसहरू भन्छु यसमा, ती सेन्टेन्सेसहरूमा आएपछि पज गर्नु होला र तिनीहरूलाई पहिला आफूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। त्यसपछि अनि मैले ट्रान्सलेट गरेको सेन्टेन्ससँग हेर्नु होला, अनि कतिको म्याच हुन्छ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट के सिक्न सक्नुहुन्छ, के कुराको नलेज बढ्छ तपाईँको भने कतिको ट्रान्सलेसन गर्न सक्ने क्षमता छ मेरो भन्ने कुरो तपाईँहरूले आफूले आफूलाई जज गर्न सक्नुहुन्छ। त्यो भयो भने के हुन्छ भने हामीले चाहिँ कतिको हामी ट्रान्सलेट गर्न सक्छौँ, नेपालीमा सोचेको कुरालाई कतिको छिटो हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ, किनकि हामीले बोल्दाखेरि त एकदम छिटो ट्रान्सलेसन हुनुपर्छ नि त। स्पिकिङ इङ्ग्लिसमा त, रिटर्नमा त बरु सोच्दै लेख्न सकिन्छ, तर इङ्ग्लिसमा त सोच्दै भन्ने हुँदैन। गटट बोल्नको लागि के हुनुपर्छ, एकदम हामीलाई चाहिँ यस्तो सेन्टेन्सेसहरू चाहिँ सजिलै ट्रान्सलेट गर्न सक्ने हुनुपर्छ। त्यस कारणले आजको भिडियो लेक्चर एकदम महत्त्वपूर्ण छ र पुरै भिडियो लेक्चर राम्रोसँग हेर्नु होला है त। आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। अब हाम्रो पहिलो सेन्टेन्स रहेको छ, मैले गलत सुने। मैले गलत सुने। I misheard it. I misheard it. बहाना बनाउन बन्द गर। बहाना बनाउन बन्द गर। Stop making up excuses. Stop making up excuses. मुख सम्हालेर बोल। मुख सम्हालेर बोल। Mind your tongue. Mind your tongue. अथवा मुख सम्हालेर कुरा गर भन्न पनि सकिन्छ। तिमी किन ध्यान दिँदैनौ। तिमी किन ध्यान दिँदैनौ। Why don't you pay attention? Why don't you pay attention? यसलाई यसरी गरिँदैन। यसलाई यसरी गरिँदैन। This is not the way to do it. This is not the way to do it. यसलाई यसरी गरिँदैन वा यसलाई गर्ने तरिका यो होइन भन्न पनि सकिन्छ। हामीलाई कहिल्यै कसैले सहयोग गरेन। हामीलाई कहिल्यै कसैले सहयोग गरेन। Nobody ever helped us. Nobody ever helped us. के तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। के तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। Will you help us? Will you help us? चुप लागेर बस। Sit quietly. चुप लागेर बस। Sit quietly. आरामसँग बस। आरामसँग बस। Sit at ease. Sit at ease. सीधा बस। सीधा बस। Sit straight. Sit straight. उठ। उठ। Stand up. Stand up. नचल। नचल। Don't move. Don't move. उठिरहू. Keep standing.
उठिरहू, keep standing. बायाँ मोड, बायाँ मोड, turn left, turn left. दायाँ मोड, दायाँ मोड, turn right, turn right. कोशिश गरिरहू, कोशिश गरिरहू, keep trying, keep trying. मेरो दाँत हल्लिरहेछ अथवा मेरो दाँत हल्लिरहेको छ. I have a loose tooth, I have a loose tooth. म आज बिहानैदेखि दिमाग खियाइरहेको छु, म आज बिहानैदेखि दिमाग खियाइरहेको छु. I have been scratching my head since this morning, I have been scratching my head since this morning. स्क्रैच भन्नुको चाहिँ के हो भने दिमाग खियाउनु, दिमाग लगाउनु, कुनै पनि कुरालाई बुझ्नको लागि दिमाग लगाउनुलाई हामी भन्छौँ स्क्रैच. सो यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा छ. बच्चाको दाँत निक्लिँदैछ. द बेबी इज कटिङ टिथ, द बेबी इज कटिङ टिथ. उनीहरूको सानी छोरीको हिजो पहिलो दाँत निस्क्यो, उनीहरूको सानी छोरीको हिजो पहिलो दाँत निस्क्यो. Their baby daughter caught her first teeth yesterday, their baby daughter caught her first tooth yesterday. बच्चाको दाँत निक्लिनुलाई हामी भन्छौँ कट टिथ. मेरो दाँत दुखिरहेको छ, मेरो दाँत दुखिरहेको छ. My tooth is aching, my tooth is aching. अथवा I have a toothache, I have a toothache. तिम्रो खुट्टा नहल्लाऊ, तिम्रो खुट्टा नहल्लाऊ. Don't swing your legs, don't swing your legs. कसैले हाम्रो अगाडि खुट्टा हल्लाइरहेछ यसरी अगाडि पछाडि भने हामी भन्छौँ don't swing your legs. मलाई केही खान मन लागिरहेको छ, मलाई केही खान मन लागिरहेको छ. I feel like eating something, I feel like eating something. मेरो लागि एक गिलास पानी लिएर आऊ, मेरो लागि एक गिलास पानी लिएर आऊ. Get a glass of water for me, get a glass of water for me. नाङ्गो खुट्टा नहिँड, नाङ्गो खुट्टा नहिँड. Don't walk barefoot, don't walk barefoot. तिमी जे गर्दैछौ के तिमीलाई सही छ जस्तो लाग्छ, तिमी जे गर्दैछौ के तिमीलाई सही छ जस्तो लाग्छ. Do you think what you are doing is fair, do you think what you are doing is fair. म जे भन्छु त्यही गर, म जे भन्छु त्यही गर. Do as I say, do as I say. उसलाई सिधै अस्वीकार गरिदेऊ, उसलाई सिधै अस्वीकार गरिदेऊ. Give him a flat refusal, give him a flat refusal. फ्ल्याट रिफ्युजल भनेको सिधै अस्वीकार गरिदिनु. कोही तिमीलाई सोध्दैछ, कोही तिमीलाई सोध्दैछ. Someone is asking for you, someone is asking for you. बाहिर नजाऊ, तिमीलाई चिसो लाग्नेछ, बाहिर नजाऊ, तिमीलाई चिसो लाग्नेछ. Don't go outside, you will catch a cold, don't go outside, you will catch a cold. यो कसको लागि हो, यो कसको लागि हो. Who is this for, who is this for. मलाई के थाहा, मलाई के थाहा. How do I know, how do I know. अब बकबक बन्द गर, अब बकबक बन्द गर. Now stop prattling, now stop prattling. Prattle भनेको बकबक गर्नु. म त यत्तिकै भनिरहेको थिएँ, म त यत्तिकै भनिरहेको थिएँ.
I was saying just like this. I was saying just like this. ठिक छ. All right. ठिक छ. All right. तिमीलाई यस्तो किन लाग्छ? तिमीलाई यस्तो किन लाग्छ? Why do you think like this? Why do you think like this? अथवा why do you think so? Why do you think so? छोडिदेऊ. Let it be. छोडिदेऊ भनेर भन्छौँ नि हामी डेली लाइफमा कतिपय बेला बोल्दाखेरि चाहिँ ल भयो छोडिदेऊ के हुन्न भन्यो भने let it be. मलाई चिसो पानी भन्दा सादा पानी मनपर्छ. अथवा मलाई चिसो पानी भन्दा सादा पानी मनपर्छ. चिसो पानी भन्दा सादा पानी रुचाउँछु भन्न खोजेको. इङ्ग्लिसमा I prefer normal water to cold water. I prefer normal water to cold water. आज जमाउने चिसो छ. मतलब एकदम धेरै जमाउने खालको के जमाउने खालको चिसो छ, धेरै चिसो छ भन्न खोजेको. It's freezing cold today. It's freezing cold today. चिसोले मेरो खुट्टा सुन्निएको छ. चिसोले मेरो खुट्टा सुन्निएको छ. My feet are numb with the cold. My feet are numb with the cold. Numb भनेको सुन्निएको अथवा हुन्छ नि त्यो एकदम फिल नहुने खालको. बाहुला माथि सार. बाहुला माथि सार. Roll up your sleeves. Roll up your sleeves अथवा roll your sleeves up पनि भनिन्छ. Roll your sleeves up. हामी भन्छौँ नि कसैलाई खाना खाने बेलामा अथवा हात धुने बेलामा बाहुला माथि सार भन्छौँ. यस्तो बेलामा यो हामी बोल्छौँ. के तिमी छुट्टी लिँदैछौ? के तिमी छुट्टी लिँदैछौ? Are you taking a day off? Are you taking a day off? म 3 दिनको छुट्टी लिँदैछु. म 3 दिनको छुट्टी लिँदैछु. I am taking 3 days off. I am taking 3 days off. मैले तिमीलाई अस्ति बताएँ. मैले तिमीलाई अस्ति बताएँ या भने. I told you the day before yesterday. I told you the day before yesterday. म पनि कस्तो बेवकुफ छु. म पनि कस्तो बेवकुफ छु. What a fool I am. What a fool I am. म तिमीलाई केही दिनमा कल गर्नेछु. म तिमीलाई केही दिनमा कल गर्नेछु. I will call you in a couple of days. I will call you in a couple of days. तिम्रो अक्षर एकदम सफा छ. तिम्रो अक्षर एकदम सफा छ. Your handwriting is so neat. Your handwriting is so neat. तिमी जाऊ म आउँछु. तिमी जाऊ म आउँछु. You go, I will come along. You go, I will come along. खानको लागि केही छैन. खानको लागि केही छैन. There is nothing to eat. There is nothing to eat. केही त होला. केही त होला. There must be something. There must be something. म भोकले मरिरहेको छु. म भोकले मरिरहेको छु. I am starving. I am starving. हजुरआमालाई फोन देऊ. हजुरआमालाई फोन देऊ. Put grandmom on. Put grandmom on. कसैलाई फोन देऊ भन्नु पर्यो भने हामी पुट अनि जसलाई फोन देऊ भन्ने हो त्यो मान्छे अनि त्यसपछि अन लगाउँछौँ. जस्तै बुवालाई फोन देऊ. पुट ड्याड अन. यसरी बनाउँछौँ. अब म आनन्दको सास लिन्छु. अब म आनन्दको सास लिन्छु. Now I will breathe a sigh of relief.
नाउ आई विल ब्रिथ अ साई अफ रिलिफ। बाहिर पानी परिरहेको छ। इट्स रेनिङ आउटसाइड। इट्स रेनिङ आउटसाइड। बिहान भयो। बिहान भयो। इट्स मर्निङ। इट्स मर्निङ। तिमी मसँग आउनुपर्छ। तिमी मसँग आउनुपर्छ। यु सुड कम विथ मी। यु सुड कम विथ मी। मैले मेरो परिवारलाई ढाडस दिन जागिर खोज्नु छ। मैले मेरो परिवारलाई ढाडस दिन जागिर खोज्नु छ। आई हेभ टु फाइन्ड जब टु सपोर्ट माई फ्यामिली। आई हेभ टु फाइन्ड अ जब टु सपोर्ट माई फ्यामिली। त्यहाँ कोही हुने छैन। त्यहाँ कोही हुने छैन। देयर विल बी नो वान। देयर विल बी नो वान। तिमी मेरो मायालाई कसरी पैसासँग तौल्न सक्छौ? तिमी मेरो मायालाई कसरी पैसासँग तौलिन सक्छौ? हाउ क्यान यु एसेस माई लभ फर मनी? हाउ क्यान यु एसेस माई लभ फर मनी? यसलाई सजिलै खतम गर्न सकिँदैन। यसलाई सजिलै खतम गर्न सकिँदैन। इट कान्ट बी इराडिकेटेड इजिली। इट कान्ट बी इराडिकेटेड इजिली। मलाई छिट्टै घरमा हुन भनिएको छ। मलाई छिट्टै घरमा हुन भनिएको छ। आई हेभ बिन टोल्ड टु बी एट होम सोन। आई हेभ बिन टोल्ड टु बी एट होम सोन। उसलाई किन जागिरबाट निकालियो? उसलाई किन जागिरबाट निकालियो? वाइ वाज ही फायर्ड फ्रम अ जब? वाइ वाज ही फायर्ड फ्रम अ जब? ऊ मलाई उसँग खेल्न दिँदैन। ऊ मलाई उसँग खेल्न दिँदैन। ही डजन्ट लेट मी प्ले विथ हिम। ही डजन्ट लेट मी प्ले विथ हिम। जाऊ अनि खाना खाऊ। जाऊ अनि खाना खाऊ। गो एन्ड इट योर फुड। गो एन्ड इट योर फुड। खाना चिसो हुँदैछ। खाना चिसो हुँदैछ। द फुड इज गेटिङ कोल्ड। द फुड इज गेटिङ कोल्ड। के तिम्रो पेट भरियो? के तिम्रो पेट भरियो? आर यु फुल? आर यु फुल? आज कुन दिन हो? आज कुन दिन हो? वाट डे इज इट टुडे? वाट डे इज इट टुडे? मलाई यो जसरी भए पनि गर्नु छ। मलाई यो जसरी भए पनि गर्नु छ। आई हेभ टु डु दिस बाई हुक अर बाई क्रुक। आई हेभ टु डु दिस बाई हुक अर बाई क्रुक। बाई हुक अर बाई क्रुक भनेको जसरी भए पनि, हर हालमा गर्नु छ भनेको। खानाको स्वाद अजीबको छ। खानाको स्वाद अजीबको छ। द फुड हेज स्ट्रेन्ज टेस्ट। द फुड हेज स्ट्रेन्ज टेस्ट। सबै दुखी छन्। सबै दुखी छन्। एभ्री वान इज स्याड। एभ्री वान इज स्याड। तिम्रो मतलब के हो? तिम्रो मतलब के हो? वाट डु यु मेन? वाट डु यु मेन? मैले सोचिसकेको छु अथवा मैले निर्णय गरिसकेको छु। आई हेभ मेड माई माइन्ड अप। आई हेभ मेड माई माइन्ड अप। यसलाई छोडिदेऊ। लेट इट बी। यसलाई छोडिदेऊ। लेट इट बी। मेरो पेट गुडगुडाइरहेको छ। मेरो पेट गुडगुडाइरहेको छ। माई स्टोमक इज रम्बलिङ अथवा माई स्टोमक इज ग्रौलिङ। माई स्टोमक इज ग्रौलिङ। यो ग्रौलिङ अथवा रम्बलिङ भनेको चाहिँ गुडगुडाइरहेको छ भनेको। म लुगा सुकाउँदैछु। म लुगा सुकाउँदैछु। आई एम ह्याङ्गिङ द क्लथ्स अप टु ड्राई।
आई एम ह्याङ्गिङ द क्लथ्स अप टु ड्राई। लुगा सुकाउँदैछु भन्दा सुकाउनको लागि कतै हालिरहेको छु कि लुगा मैले कतै चाहिँ राखिरहेको छु भन्नु खोजेको। सो त्यसलाई हामी के भन्छौँ, ह्याङ्गिङ द क्लथ्स अप। किनभने हामी नर्मली लुगा त झुन्डाउँछौँ नि त सुकाउने बेलामा, त्यस कारणले यसमा ह्याङ भन्ने कुरा आयो। कतै घुम्न जाने, कतै घुम्न जाने, श्याल वी गो समवेयर, श्याल वी गो समवेयर। ल तयार हौँ, ल तयार हौँ, लेट्स गेट रेडी, लेट्स गेट रेडी। म मेरी बुढीको कपालमा तेल लगाइदिँदैछु, म मेरी बुढीको कपालमा तेल लगाइदिँदैछु। आई एम ओइलिङ माई वाइफ्स हेयर, आई एम ओइलिङ माई वाइफ्स हेयर। खाना पस्क, खाना पस्क, सर्भ द फुड, सर्भ द फुड। मलाई उपकार नगर, मलाई उपकार नगर। डोन्ट फेवर मी, डोन्ट फेवर मी। जुत्ता लगाऊ, जुत्ता लगाऊ। पुट अन द सुज, पुट अन द सुज। मलाई नुहाउन देऊ, मलाई नुहाउन देऊ। लेट मी टेक अ बाथ, लेट मी टेक अ बाथ। मनमा नलिऊ, मनमा नलिऊ। डोन्ट टेक इट टु द हार्ट, डोन्ट टेक इट टु द हार्ट। शर्ट खोल, शर्ट खोल। टेक अफ द शर्ट, टेक अफ द शर्ट। भित्तामा अडेस नलगाऊ, भित्तामा अडेस नलगाऊ। डोन्ट लिन अगेन्स्ट द वाल, डोन्ट लिन अगेन्स्ट द वाल। तिमीले धारो किन खोल्यौ, तिमीले धारो किन खोल्यौ। वाइ डिड यु टर्न अन द ट्याप, अथवा वाइ डिड यु टर्न द ट्याप अन, यसरी पनि हामी भन्न सक्छौँ। खाना चिसो हुनुभन्दा अगाडि खाइहाल, खाना चिसो हुनुभन्दा अगाडि खाइहाल। इट योर फुड बिफोर इट गोज कोल्ड, इट योर फुड बिफोर इट गोज कोल्ड। जाऊ तिम्रो छोरालाई बोलाएर ल्याऊ, जाऊ तिम्रो छोरालाई बोलाएर ल्याऊ। गो एन्ड गेट योर सन, गो एन्ड गेट योर सन। ऊ बाहिर छ कि छैन म हेरेर आउँछु, ऊ बाहिर छ कि छैन म हेरेर आउँछु। लेट मी सी इफ ही इज आउट अर नट, लेट मी सी इफ ही इज आउट अर नट। भगवानले हामीलाई खुसी दिनेछन्, भगवानले हामीलाई खुसी दिनेछन्। गड विल गिभ अस ह्याप्पिनेस, गड विल गिभ अस ह्याप्पिनेस। के तिमीले आज नुहाएका छैनौ, के तिमीले आज नुहाएका छैनौ। Haven't you taken a bath today, haven't you taken a bath today। हिजो तिमी कहाँ थियौ, हिजो तिमी कहाँ थियौ। Where were you yesterday, where were you yesterday। म जति बेला पनि पढ्न सक्दिन, म जति बेला पनि पढ्न सक्दिन। I can't study all the time, I can't study all the time। यो तिमी आफै गर, यो तिमी आफै गर। Do it yourself, do it yourself। तिमी के चाहन्छौ, तिमी के चाहन्छौ। What do you want, what do you want। तिमी जे चाहन्छौ त्यो गर, तिमी जे चाहन्छौ त्यो गर। Do what you want, do what you want। यसलाई के गर्ने, यसलाई के गर्ने। What to do with this, what to do with this।
म तिमीलाई अरू कुनै दिन भेट्नेछु। म तिमीलाई अरू कुनै दिन भेट्नेछु। आई विल मिट यु सम अदर डे। आई विल मिट यु सम अदर डे। तिमी कति मेहनती छौ। तिमी कति मेहनती छौ। हाउ हार्ड वर्किङ यु आर। हाउ हार्ड वर्किङ यु आर। यो हामीले प्रश्न सोधेको होइन कि तिमी कति मेहनती छौ है भनेर भनिरहेछौँ हामी कि हाउ हार्ड वर्किङ यु आर। मलाई ज्वरो छ। मलाई ज्वरो छ। आई हेभ फिभर। आई हेभ अ फिभर। म मेरो पाखुरा बरफले सेक्दैछु। म मेरो पाखुरा बरफले सेक्दैछु। आई एम आइसिङ माई आर्म। आई एम आइसिङ माई आर्म। उसले केही गल्ती गरेको छैन। उसले केही गल्ती गरेको छैन। ही हेजन्ट डन एनिथिङ रङ। ही हेजन्ट डन एनिथिङ रङ। सायद तिमी सही छौ। सायद तिमी सही छौ। मेबी यु आर राइट। मेबी यु आर राइट। तिमीलाई के लाग्छ कसले जित्नेछ। कुनै गेम हेरिरहँदा हामी के भनेर सोच्छौँ, तिमीलाई के लाग्छ कसले जित्नेछ। हु डु यु थिङ्क विल विन। हु डु यु थिङ्क विल विन। अति भयो। अति भयो। इनफ इज इनफ। इनफ इज इनफ। तिमीलाई के भएको छ। तिमीलाई के भएको छ। वाट्स रङ विथ यु। वाट्स रङ विथ यु। आज एकदम चिसो छ। आज एकदम चिसो छ। इट्स क्वाइट कोल्ड टुडे। इट्स क्वाइट कोल्ड टुडे। मैले तपाईँलाई कतै देखेको छु। मैले तपाईँलाई कतै देखेको छु। आई हेभ सिन यु समवेयर। आई हेभ सिन यु समवेयर। नाइ यो साँचो होइन। नाइ यो साँचो होइन। नो दिस इज नट ट्रु। नो दिस इज नट ट्रु। यो मेरो हो। यो मेरो हो। दिस इज माइन। दिस इज माइन। यसलाई उल्टो गरिदेऊ। यसलाई उल्टो गरिदेऊ अथवा उल्टो पारिदेऊ। टर्न दिस अपसाइड डाउन। टर्न दिस अपसाइड डाउन। तलको माथि, माथिको तल पार्दाखेरि अपसाइड डाउन भन्छौँ हामी। यसलाई सिधा गरिदेऊ। यसलाई सिधा गरिदेऊ। टर्न दिस राइट साइड अप। टर्न दिस राइट साइड अप। म पुरा दिन घरमा बस्नेछु अथवा म पुरा दिन घरमा रहनेछु। आई विल स्टे एट होम all day long. I will stay at home all day long. त्यसलाई बाहिर लैजाऊ। त्यसलाई बाहिर लैजाऊ। Take that outside. Take that outside. म तिमीलाई लिन आउँदैछु। म तिमीलाई लिन आउँदैछु। I am coming to pick you up. I am coming to pick you up. के तिमीले मलाई फोन गरेका थियौ। के तिमीले मलाई फोन गरेका थियौ। Had you called me? Had you called me? के तिमी मजाक गरिरहेका छौ। के तिमी मजाक गरिरहेका छौ। Are you kidding? Are you kidding? शल ओढ। शल ओढ। ऱ्याप शल। ऱ्याप शल। उनलाई शल ओढाइदेऊ। उनलाई शल ओढाइदेऊ। ऱ्याप हर इन द शल। ऱ्याप हर इन द शल अथवा ऱ्याप द शल अराउन्ड हर। ऱ्याप द शल अराउन्ड हर। म लोरी गाइरहेको छु। म लोरी गाइरहेको छु। आई एम सिङ्गिङ अ ललबाई। I am singing a lullaby.
ललबाई भनेको लोरी भनिन्छ, जुन चाहिँ बच्चालाई सुताउने बेलामा सानो आवाजमा जुन गुनगुनाइन्छ नि त्यसलाई हामी के भन्छौँ, लोरी, र त्यसको इङ्ग्लिस के हुन्छ, ललबाई। हामी घाम ताप्दैछौँ, हामी घाम ताप्दैछौँ, वी आर सनिङ आवरसेल्भ्स, वी आर सनिङ आवरसेल्भ्स, अथवा यसलाई वी आर बास्किङ इन द सन पनि भनिन्छ, वी आर बास्किङ इन द सन। म उसलाई सुताइरहेको छु, म उसलाई सुताइरहेको छु, आई एम पुटिङ हिम टु स्लिप, आई एम पुटिङ हिम टु स्लिप। गाइज, आजको भिडियो लेक्चरमा हामीले 120 भन्दा बढी हाम्रो डेली लाइफमा युज हुने सेन्टेन्सेसहरू सिक्यौँ र तिनीहरूको नेपाली अनि इङ्ग्लिस ट्रान्सलेसन पनि सिक्यौँ। अब तपाईँहरूले पनि यसै गरी नेपाली सेन्टेन्सेसहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने प्र्याक्टिस गर्नु होला बिस्तारै बिस्तारै। पछि के हुन्छ, ट्रान्सलेसन गर्दा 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 यति फास्ट हुन्छ ट्रान्सलेसन कि हामीलाई लाग्दैन कि नेपालीमा सोचिरहेको छु अनि इङ्ग्लिसमा ट्रान्सलेट गरिरहेको छु जस्तो लाग्दैन कि, हामीलाई चाहिँ इङ्ग्लिसमै मैले सोचिरहेको छु जस्तो फिल हुन्छ। सो हुन्छ नि, मान्छेले बोल्छ नि नेपालीबाट अङ्ग्रेजी होइन कि इङ्ग्लिसमै कुराहरू सोच्ने, सेन्टेन्सहरू सोच्ने गर्नुपर्छ भन्छ नि, त्यो इनिसियली पोसिबल कहिले पनि हुँदैन, किनकि इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि हाम्रो इङ्ग्लिस चाहिँ हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज भएको कारणले हामीले नेपालीकै हेल्पबाटै इङ्ग्लिस सिक्ने हो र इङ्ग्लिसलाई चाहिँ एकदम सिचुएसन अनुसार हेरेर हामीले ट्रान्सलेट गर्नुपर्छ। त्यसको लागि चाहिँ टेन्सेस, मोडल, हेल्पिङ भर्बहरू भयो र विभिन्न प्रकारको स्ट्रक्चरहरू छन्, ती स्ट्रक्चरहरूको बारेमा राम्रोसँग जान्नुपर्छ, अनि मात्रै हामीले नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ। र ती सबै स्ट्रक्चरहरूको बारेमा, टेन्सहरूको बारेमा डिटेलमा यस युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिएका छन्, त्यहाँ गएर तपाईँहरूले यसको बारेमा डिटेलमा सिक्न सक्नुहुन्छ। त्यसपछि अनि सेन्टेन्सहरू प्र्याक्टिस गर्दाखेरि नेपालीमा सोच्दै इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। के हुन्छ भने अलिकति एडभान्स लेभलमा गइसकेपछि ठ्याक्कै नेपालीलाई उल्था गरेर अङ्ग्रेजीमा बोल्छु भन्दाखेरि ठ्याक्कै मिल्दैन, किनकि हामीले त्यो बेलामा सिचुएसनलाई हेरेर सेन्स आउने गरी इङ्ग्लिस सेन्टेन्स बनाउनुपर्छ, ठ्याक्कै नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिँदैन। त्यस कारणले यसलाई एकदम ध्यान दिँदै सुरुमा त हामीले बेसिक नै सिक्ने हो। सो बेसिक चिजलाई राम्रोसँग सिकेर अनि हामी एडभान्समा जान्छौँ र एडभान्समा गइसकेपछि अझै नयाँ नयाँ रूपहरू देख्न मिल्छ हामीले इङ्ग्लिसमा। सो इङ्ग्लिसको अझै धेरै धेरै ठुल्ठुलो स्ट्रक्चरहरू सिक्छौँ, त्यसपछि अनि हाम्रो इङ्ग्लिस बेटर हुन्छ, जुन राइटिङमा पनि स्पिकिङमा पनि एकदमै महत्त्वपूर्ण छ। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गर्नुहोला है। एकदम धेरै मेहनत गरेर मैले भिडियोहरू बनाइरहेको छु तपाईँहरूको लागि, जो साथीहरू अङ्ग्रेजी सिक्न चाहनुहुन्छ उहाँहरूको लागि। त्यस कारणले तपाईँहरूको एक सब्सक्राइबर चाहिँ मेरो लागि मोटिभेसन हुन्छ क्या, एउटा हौसला मिल्छ। त्यस कारणले सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नु होला है। ओके, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि तपाईँहरू माझ आउनेछु। त्यति बेलासम्मको लागि बाई। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।